ल साथीहरू, मैले चाहिँ दावा भाइलाई चाहिँ भेटिसकेँ है। ल साथीहरू, फाइनली हाम्रो घर रेडी भइसकेको छ। अब चाहिँ टकटक भएछ यहाँ। खोलेडी मैले पसिसकेँ है। ल है, ल अब चाहिँ हाम्रो यो अन्तिम है। हेलो, नमस्ते सबैजनालाई, अनि मेरो खगेन्द्र वाज लिम्बोज युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ म एकदमै यो मोरङको केराबारीको पनि स्पेसली यो बेलगोटे पनि भन्दो रहेछ, यसलाई यसलाई ठुलो ढुङ्गा पनि भन्दो रहेछ, छेउमा चाहिँ त्यो ठाउँमा आइपुगेको छु। र आजको भिडियो चाहिँ एकदम बबाल हुनेछ। आज चाहिँ हामी एकदमै खोलामा होइन दुवाली फर्काउनलाई जाँदैछौँ, र एकदमै हामी धेरैजनाको ग्रुपमा आएछौँ। र कृपया हेर्नु होला आज माछा कतिको समाइन्छ होइन, सो हेर्नु होला है। ल साथीहरू, अब चाहिँ हामी यो ठुलो ढुङ्गादेखि पनि माथि जान आँटेको पक्कै तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यहाँ पछाडि मैले बेलचा बोकिरहेको छु, अनि आज चाहिँ हामी पुरै क्याम्पिङै बस्ने प्लानमा चाहिँ जाँदैछौँ। र पक्कै तपाईँहरू देखिरहनु भएको छ, मेरो पछाडि म्याटहरू छ, ब्याग होइन, अनि हाम्रो दाइहरू चाहिँ अगाडि हुनुहुन्छ। अब दाइहरूसँग म केही समय पछाडि म दाइहरूलाई भेट्नेछु। म चाहिँ अलिक पछि पछि छु होइन, सामानहरू अलिक प्याक गर्दाखेरि ढिलो भयो, सो दाइहरू अलिक अगाडि हुनुहुन्छ है। अब दाइहरूसँग भेट्नुपर्छ ल। र मैले चाहिँ दावा भाइलाई चाहिँ भेटिसकेँ है। पुल यस्तो छ दामी होइन, यो पुल चाहिँ कि नागरा जानुपर्ने। ओ माई गड, ए त्यो सिस्टम हो ल, ठिक छ। पुल चाहिँ यस खालको रहेछ, माछा त छ होला हौ। आइया आइया, ल यो बन्द गर्नु पर्यो होइन साथीहरू, पुल यस्तो छ। ओ हुन्छ, ल बन्द गरेँ है बाटो। अब जाउँ ल साथीहरू। अब मैले अघि भनेको थिएँ अब दाइहरूसँग अलिक माथितिर भेट्छु भनेर, दावा भाइलाई चाहिँ भेटिसक्यो, दाइहरू चाहिँ निकै माथि हुनुहुन्छ, सो अब केही समयपछि भेट्नेछ। अब चाहिँ मैले दाइहरूलाई पनि भेटिसकेको छु, दाइ अगाडि हुनुहुन्छ, अनि हाम्रो भाइहरू पछाडि पछाडि यहाँनिर टक्क दुवाली मार्दै हल्का बास छ छप्प त्रिपलायन मर्छ नि त भाइ छप्प, त्यही भएर यहाँ त्यही माथिबाट क्याम्पिङ पनि बस्नुपर्ने छ, घर बनाउनु छ होइन, त्यही भएर यस्तरी चाहिँ हामी जाँदैछौँ। अब चाहिँ हामी फाइनल्ली हाम्रो गन्तव्यमा आइसक्यौँ। अब यहाँ देख्न सक्नुहुन्छ सबै हिँड्दा हिँड्दा थाकेर चाहिँ अब ठिक्क हामी यहाँ भारी बिस्तारै टावर पोइन्ट पनि आइदिनु भएको छ। अघि चाहिँ हामीले तल भनेको थियौँ, तर तल चाहिँ क्यान्सल गरेर अब हामीले यो टावर चाहिँ यहाँनिर खोला छ, टक्क सफा गरेर Oh.
मजा आ गया, मजा आ गया। ल अब चाहिँ हाम्रो यो बस्ने घर यहाँसम्म हुँदैछ होइन, बबाल भन्छ होइन प्रविधि हेर्नुलाई। फाइनली हाम्रो घर रेडी भइसकेको छ। ल अब चाहिँ हाम्रो खाना पकाउनलाई चाहिँ चुलाको चुलाको तयारी हुँदैछ। खाना पनि बसिसक्यो है, हाम्रो अब त्यहाँ पानी पनि पका पला जस्तो छ, त्यो भएर चाहिँ हाम्रो घरलाई चाहिँ अलिक व्यवस्थित बनाउँदैछौँ। पानी पनि ह्याप्पी रेन होला जस्तो होइन, अनि अनप्लान भयो कि यो चाहिँ यता सोल्टीहरूसँग चाहिँ अब थुप्रोजना चाहिँ अब ल जाने भनेर आउनुभएछ है। अब यसमा चाहिँ के छ भने अब अलिअलि कम्ती नै हुने भयो होइन, किनभने पहिले गरेको प्रिपरेसनमा हामीले यत्रोजना जनहरू थिएन र उहाँहरू चाहिँ अब इन्ट्रेस्टेड भएर चाहिँ आउनु भइरहेको छ हाम्रोसँग होइन। ठिकै छ, त्यही पनि अब बाँडीचुँडी अब कसरी हुन्छ खान्छु म अलिअलि है। यसपालि चाहिँ हामीले हल्का हामी 10 जनाकोलाई चाहिँ 4 किलो जस्तो हामीले लिएको थियौँ है, र अब हल्का अब यसलाई नै मिलेर खानुपर्ने हुन्छ है। यो चाहिँ त्यही तरिकाले हामी बनाऊँ भनेर चाहिँ सोचेर ल्याएको थियौँ है। ठिकै छ, त्यही पनि अब यो काट्ने काम हो राजाको है। अब चाहिँ हामीले बस्ने ठाउँ घरको पनि निर्माण गरिसकेका छौँ, र अब भने चाहिँ हामी खानालाई खानाको लागि चाहिँ त्यो एकदम खानाहरू पनि रेडी भइसकेको छ, अनि मासु चाहिँ यहाँ मानिस रात परिसकेको छ होइन। हाम्रो चाहिँ यहाँ सब्जीको व्यवस्था हुँदैछ होइन, अनि आज चाहिँ रेडी गर्दाखेरि नकाटी लागेको कारणले चाहिँ यस्तो दुःख गर्नु परेको छ होइन। बाहिर चाहिँ बब्बाल पानी परिरहेछ, अब हामी चाहिँ यहाँभित्र बसेर चाहिँ खाना उता पाक्दैछ। हालत त्यस्तो छ, मेरो ड्युटी चाहिँ यहाँ मै चलाउँदैछु होइन, के गर्नु यस्तै हो जिन्दगीमा होइन। कहिले एकदम रमाइलो हुन्छ, कहिले दुःख कष्ट हुन्छ, यस्तै हो जिन्दगीको, जिन्दगी भनेको यही हो होइन। हाम्रो मासु अझै कोला ढुङ्गा बसेर काटेको होइन, पानी बब्बाल पर त्यही भएर है यताभित्र पानी हामीले टक्क दिनभरि बनाएको घरमा चाहिँ अहिले हामी बसिरहेको छौँ। मैले चाहिँ प्याज खुर्सानी लसुन सबै रेडी गरिसकेको छ। आज चाहिँ यस्तो छ है, सामान खाना यहाँ छ होइन। ल साथीभाइहरू, आज चाहिँ खाना अलिक चामल बढी लागेछ होइन, त्यो यो चाहिँ पहिलोपटकको खाना हो हामीसँग। बाख्रा चम्पल एकदम अर्ग्यानिक छ होइन, छोतुम छोतुम अहिले यो पानी उयो हुन्छ होइन, यो अर्को लक काट्दैछ, पुरा पानी परिरहेको छ होइन। अनि एक लक खाना चाहिँ काटौँ, यो अर्को लकको खाना चाहिँ रोड हुँदैछ, पानीले चाहिँ त्यहाँ नपरोस्, पानी चाहिँ आगो नमरोस् भनेर चाहिँ हामीले चाहिँ यसरी व्यवस्था गर्दैछ। अनि दाउरा यहाँ छ, दाउरा यहाँ पनि प्लास्टिकको छोपिँदैछ, अनि हाम्रो घर यहाँ छ। एक्स्ट्रो बागजोडाको नाइट क्याम्पिङमा चाहिँ हाम्रो खगेन्द्र बुवाजी भाइले चाहिँ धेरै दिनदेखि उसले इन्ट्रेस्टेड राखेको थियो होइन, हाइकिङ र अरू कुरोमा चाहिँ उसले धेरै पार्टिसिपेट गरिसकेको छ होइन, इन्भल्भ भइसकेको छ। र यो फर्स्ट उसको फर्स्ट नाइट क्याम्पिङ नै ह्याप्पी रेन हुँदिनु है, अनि त्यसको बादमा यहाँनिर दाउराहरू पनि बलिरहेको छैन नि त। अब आउटडोर भनेको यस्तै हुन्छ, कहिलेकाहीँ दुःख पनि गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ अब त्यही खालको हुन्छ। जो आज दुःख गरे तापनि यस वेल फिल भइरहेछ, अनि उसलाई चाहिँ अलवेज वेलकम छ नि त। उसलाई चाहिँ इन्भाइट गरेको छ, खास गरी चाहिँ एज अ प्रदीपको रूपमा चाहिँ होइन, एक्स्ट्रो बागडोडाको टिममा चाहिँ मैले सामेल गरेको छु। किप इट अप है, मजाले लेट्स रक विथ एक्स्ट्रो बागडोडा है त। ल मासु यहाँ छ टक्क होइन, मासु यहाँ
अनि मासुमा लाउने यहाँ खोर्सानी अदुवा अनि प्याज लसुन चाहिँ यहाँ रेडी भएको छ। त्यहाँ कम्ती हुन्छ मसिनोको टु आज गेस्टहरू पनि थुप्रै आउनु भएको छ है, अनि गेस्टहरूलाई नि स्पेसल दिउँ भनेर है। बसोबाट निस्किन्छ होला है, यति नै हाल्नु हुन्छ। अब चाहिँ टकटक भएछ है यहाँ भटेरै हुनुभयो आज त कस्तो बर्थडे हो आज कोही मेरो बर्थडे त कोही गइरहेको मेरै बर्थडे भनेको छ आज पानी परेको बोला किन होइन पानी परेको खतरा भयो है। सानो भएको ओइ दाइ त्यो त सानो उयो दाइको हात दाइको हातबाट उहाँको खाएर नि अस्ति उसले पकायो भने आज चाहिँ भोलि तिमी पकायो फेरि फेरि मलाई नै काटिदिनु भएको एकैचोटि हाल्नु ल हुन्छ हुन्छ गुरुङ दाइले पकाउनु भएको तरकारी कस्तो हुँदो रहेछ भरे रियाक्सन छ है त होइन तिमीले त भुक्काएर ल यसले चाहिँ फेरि फ्लेभर ल्याउने है हाम्रो जुन चाहिँ यो छ कोकको जुन चाहिँ ग्रेभी बनाउनुको लागि यसले यस्तो दामी फ्लेभर आउँछ लोकल टमाटो चाहिँ लोकल टमाटो है हाम्रो सब्जी पाक्न आएको छ हो अनि यता छ पुरा धुवाने पाक्नको लागि पुरा रोडी भइसक्यो त्यो ठुलो मुढाहरू यसरी लाउँदै हुनुहुन्छ त्यो चाहिँ बाँड हुँदैछ है। सास जान्छ हौ कति लामो तानेको यो त तान्दैछु फेरि त्यो दिन सम्झन चाहन जुस खाएर दा चम्के यस्तो धेरै बनाना जुस केही नउडायो भने धुवा त उडाइदियो क्या त्यो एक सर्ट हालिदिउँ त म पनि यसो चाखेको जस्तो कस्तो हुँदो रहेछ ल बाबा रमाइलो साथीहरू यतिखेर हाम्रो यहाँ क्याम्प फायर चलिरहेको छ। क्याम्प फायरमा चाहिँ के हुन्छ भने है नाइटमा त्यही हो जुस सुसहरू खाने कार्यक्रम है। जुस खाएपछि अलग्गै जोस आउँछ नि त त्यो जोसलाई चाहिँ हामीले क्रिएट गर्दैछौँ यहाँ चाहिँ होइन अझै पनि त्यो गरेर चाहिँ हामी नाइटमा पनि धेरै एक्टिभिटिजहरू गर्नुपर्ने छ है। खगेन्द्र वाजी ब्लग प्लस एक्स रोमियो एन्ड केडी रक एन्ड डाउडन ब्लगमा जुस होइन रैसी खाँदैछ रैसी खाँदैछ है मोटिभेट छ रैसी के खाँदैछ अरे कस्तो लाग्यो है एक्सरोमिक ग्रुपमा चाहिँ अब आइसकेको छ हाम्रो खगेन्द्र वाजी भाइ होइन त्यही भएर चाहिँ रमाइलो फिल गरिरहेको छौँ हामीले। कमेन्ट गरिदिनु होला होइन कमेन्ट हान्नु होला साथीहरू गलत कमेन्ट चाहिँ नहान्नु होला होइन तिनजना चाहिँ छुट्टिरहेको छ मेन मान्छे त मेन मान्छे चाहिँ छुट्टिरहेछ ल साथीहरू आज एकदम रमाइलो भइरहेको छ खोगे देखिरहनु भएको छ तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला है। अब हामीले खाना खाने बेला भइसकेको छ र आज हामी एकदम अर्ग्यानिक तरिकाले खाना खाँदैछौँ र एकदम अर्ग्यानिक नै छ यो हल्का लगाइदिनु त उयो तरकारी ओके मेरो दाइ फेरि म चाहिँ अलिक अर्को स्टाइलले दिन्छु क्या बोसो कहिले खाने हो
ल कान्छा ल बस बस बाबा बस बस ल है सब्जी मेरो चाहिँ टक्क है सब्जी गर्नु ल कस्तो भयो ल त थाप्नु त सब्जी बाँड्नु बसेर चाहिँ बाँड्दिनँ ल यो हटाइ हो फेरि अब है हाम्रो खगेन्द्र वाजी भाइले चाहिँ सब गरिरहेको ल है म चाहिँ अलिक पुरानो स्टाइलले गर्छु है ल त्यही त बेटर हुन्छ त भाइ त्यहाँ अझै पनि तिनजना आउनुहुन्छ माथिबाट तिनजना फाइनली अब चाहिँ हामी खाना खान आँटेको है ल खोर्सानी पनि हानिदिनु भएको ल ल यस्तो खाइवै छ अब यहाँ मेरो अर्ग्यानिक हो फेरि टक्क यस्तो छ अर्ग्यानिक होइन कसले खान्छ हो ताईको नाकले भुइँचोको छैन भन्ने डाँखा त ती नाक छ ठिक छ ठिक छ दाबाई के छ ठिक छ टक्क हनै खाना पनि खाइसक्यो अनि अब भने अब के भन्ने र होइन एकदम रमाइलो भयो होइन अघि चाहिँ पानी परो यो घरहरू बनाउँदा बनाउँदै गर्दाखेरि चाहिँ बनाइसक्ने बेलामा चाहिँ पानी परो र पानी पनि खासै ठुलो परेन पर्नु चाहिँ परो तर पानी पनि रह्यो होइन अहिले चाहिँ एकदम शीतल भइरहेको छ अनि हामी चाहिँ ठ्याक्कै खोलाको धारमा चाहिँ यसरी क्याम्पिङ बसिरहेछौँ र यो घरहरू यस्तो चाहिँ होइन अनि अरू चाहिँ उता आगो ताप्दै बसिरहनु भएको छ म चाहिँ यता घरभित्र बसिरहेर भिडियो बनाइरहेको छु र आजको भिडियो यस्तै भयो होइन फेरि भोलि बिहानदेखि हामी सुरु हुनेछ भिडियो आजलाई चाहिँ यति नै है त फेरि भिडियो चाहिँ हेर्नु नभुल्नु होला फेरि यति नै भनेदेखि भिडियो भोलिको पनि आउनेछ यो भिडियो अलिक लामो हुनसक्छ तर बपाल हुनेछ है गुड मर्निङ साथीहरू के छ ल भिडियो है अनि अब चाहिँ यता चिया साथी भेट्नु लाग्दैन होइन चिया यसरी मस्त राम हाम्रो चिया पनि अब रेडी भइसकेको छ र म सबै साथी चाहिँ यता बसिरहनु भएको छ टक्क दाई निन्द्रा पो हेलो गुड मर्निङ ठक्क हामी चाहिँ सब पुपर थोरै उठेर अब चिया खानलाई एकदम रेडी चिया खाने हो यो अन्तिम है ब्रेकफास्ट अब चाहिँ हामी घर जान आँटेको सोध त्यसैले यस्तो छ खाजा चाहिँ म चाहिँ यता छु हामीले चाहिँ अघि नै चिउरा र मासु खाइयो तेरो टन्न भयो अनि दाइहरू चाहिँ दाइहरू मासु जानुभएको थियो नि त अब भने चाहिँ हामी घर जान आँटेको सबैले चाहिँ सामानहरू हामीले प्याक गरिसक्यौँ हामीले पनि सामान प्याक गर्दैछौँ जे होस् म चाहिँ पहिलोचोटि यसरी क्याम्पिङ बसेको होइन यो रमाइलो भयो दाइहरूसँग बसियो होइन यति रमाइलो भयो अनि अब चाहिँ घर जान आँटेको लगभग 10 बज्न आँटिसक्यो होइन सो अब चाहिँ हामी घर जान्छ सबैले अब चाहिँ प्याक हुँदैछ है ल अब भने फाइनली हामी चाहिँ घर फर्केको
भगवान् देख्नुहुन्छ पछाडि ब्यागहरू हामीले सबै हाम्रो सामानहरू चाहिँ बोकेर हामी फर्किन फर्केको है। ल तपाईँहरूलाई अझैको यो हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, अनि अझै भिडियो मन परायो भने सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। र अब यो घरलाई हामी बाई बाई भन्दै फेरि हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ भन्दै हजुरलाई बाई बाई।